गोवर्धनं गिरिवरं प्रणमामि नित्यं ज्ञानिनामपि चेतांसि देवी भगवती सा वरदाकृच्छमाय महामाया प्रयाच्छते भवानी शंकरो वन्दे श्रद्धा विश्वासरूपिणो लाभ्यां विना न पश्यन्ति सिद्धास्वान्तस्तमेश्वरम् नारायणं परमभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् नामे करे दैर्मिदं वहन्तम् शैलं करे श्रृङ्खलानिटङ्कम् ददानमच्छाच्च सुवर्णवर्णं भजे जगत्कुण्डलरामदूतम् आञ्जनेयमतिपाटलाननं काञ्चनाद्रिकमनीयविग्रहम् पारिजाततरुमूलवासिनं भावयामि परमानन्दनं श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदेन वदानेन कथयिष्ये शुभाकथा सर्वे श्रोतारः सावधानतया श्रीमद्भागवतस्य कथां शृण्वन्तु। पुराणपुरुषोत्तम भगवान को श्रीमद्भागवत पुराण को वैदिक सनातन धर्म को षोडशातिथिहरो हर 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 महादेव शंभो जय जय श्री राधे परम मंगलमय परात्पर अखिलेश्वर सच्चिदानंद घन परमात्मा भगवान श्री हरि को बांग्वे प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञ व्यास सन्नासीन भैर अभिलाय बोल पाठ वाचन कर सुनाव होने गुरुजो यज्ञ में बड़ी विद्वान अन्य गुरुजोहरो बीच बीच में हरिनाम संकीर्तन द्वारा अभिलाय आह्लादित करते आसीन कलाकार जोहरो आयोजक परिवार का सदस्य जोहरो टाड़ा टाड़ा देखी आत्मगृह व्यस्तता लाई विश्राम करते उपस्थित धर्म अनुरागी सज्जन में भक्तिमती आमा दीदी बहनी आज आम्ही पंचम दिवस को कथा श्रवण करी शके सायंकालीन सत्र में हमें उपस्थित भई शकेला बेलुका हमें एक अध्याय महात्म्य सुनशु की पछाड़ी शांतिक आनंद हृदय विश्राम करने छो मैंने इंजय हनुलाई महात्म्य को तीसरो अध्याय सम्मका कथा सुनाई थी
आज चौथो अध्यायको कथा सुनाउन गइराखेको छु। हामीले यसको मूल पाठ गुरुज्यूका मुखारविन्दबाट हामीले श्रवण गरिसकेका छौँ। देवर्षि नारदजीले हिजोको प्रसङ्गमा भागवत अनुष्ठान गरेर भक्ति ज्ञान वैराग्य मात्र होइन, सम्पूर्ण श्रोताजनहरूलाई भगवत धाम प्रदान गर्नुभएका प्रसङ्गहरू हिजो सुन्यौं। नारदजीले प्रश्न सोध्नुभयो, के विशुद्ध्यन्ति वदन्तु मह्यम् सप्ताहयज्ञेन कथामयेन कृपालविर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीन मार्ग। श्रीमद् भागवतको कथा सुन्नाले कस्ता कस्ता पापीहरू पवित्र हुन्छन्, कृपा गरेर बताइदिनुहोस्। श्रीमद् भागवतको कथाबाट प्राप्त हुने जो फल छ त्यो म सुन्न चाहन्छु। तपाईँ कृपालु हुनुहुन्छ गुरुजी, लोकहितको लागि यो कथा सुनाइदिनुहोस्। कुनै पनि सन्तहरूले प्रश्न गर्दा, योगीहरूले प्रश्न गर्दाखेरि मेरो कल्याणको लागि भन्नुभएको छैन, लोकहितम विचार, लोकको कल्याणको लागि विचार गरेर कुनै नवीन कथा मलाई सुनाइदिनुहोस्। शनकादि ऋषिहरूले भन्नुभयो, ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचाररता विमार्गदा क्रोधाग्निदग्धा कुटिलास्तकामिना सप्ताहयज्ञेन कलो पुनन्ति ते। जो मानिस पाप कर्ममा रत भएको छ, दुराचारी छ, जहिले नराम्रो बाटो हिँड्छ, क्रोधी छ, कुटिल छ, कामी छ, त्यस्तो मानिस पनि सप्ताह यज्ञेन कलो पुनन्ति ते। सप्ताह यज्ञद्वारा कलियुगमा पवित्र हुन्छ। सत्यहीना पितृमातृ दूषका, जो सत्यबाट हीन भएको छ। पितृमातृ दूषका भनेको बाबुआमालाई अनादर गर्ने, अपमान गर्ने मानिस छ। त्यस्ता मानिसहरू पनि जो दाम्भिक छन्, मत्सरीण भनेको नराम्रो कर्म गर्ने भएका हिंसकहरू छन्, त्यस्ता मानिसहरू पनि कलियुगमा सप्ताह यज्ञेन कलो पुनन्ति ते। सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। पंचोग्र पापा छल छद्मकारिण क्रूरा पिशाचा इव निर्दयाश्चै ब्रह्मश्च पुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलो पुनन्ति ते। पंचोग्र पाप भनेको पाँचवटा पापहरू चाहिँ हामीले अपराध गर्न चाहिन्न भने पनि हुन्छ। एउटा पानीबाट हुने हिंसा, पानी पिउँदाखेरि त्यहाँ अदृश्य सूक्ष्म कीटाणुहरूको हिंसा हुन्छ। चुल्हा जलाउँदा दाउराको चुल्हा जलाइयो भने त्यहाँ हिंसा हुन्छ। दाउरामा पनि किराहरू हुन्छन्, चुलोभित्र पनि त्यो कमिला छन् कि किरा छन् कि कसैले भन्छन् हैन। अहिले त अब दाउरा बाल्ने समय हटिसक्यो, तथापि अनि मकै पिस्दाखेरि यो मकैभित्र भुन छ कि छैन भनेर कसैले हेर्छ हैन। यस्ता अन्जानमा हुने पापहरू झाडु लगाउँदा झाडुको कर्षणबाट पनि हिंसा हुन्छ। तिनीलाई पंचोग्र पाप भनेर भनिन्छ। श्रीमद् भागवतको कथा सुन्यो भने अन्जानमा भएका त्यस्ता पापहरूबाट पनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सप्ताह यज्ञद्वारा कलियुगमा पवित्र हुन्छन्।
यस विषयमा म एउटा कथा सुनाउँछु, एउटा इतिहास सुनाउँछु भनेर एउटा इतिहास सुनाउनु भयो। तुङ्गभद्रा तटे पूर्व नवोत्पादनमत्तमं यत्र वर्णा स्वकर्मेण सत्य सत्कर्मतत्परा। तुङ्गभद्रा नदीको तटमा एउटा सानो गाउँ थियो। त्यहाँ एकजना ब्राह्मण बस्ने गर्दथे। आफ्नो स्वधर्मलाई पालन गरेका थिए, वैदिक धर्ममा निष्णात थिए। उनको नाम थियो आत्मदेव। गृहस्थ आश्रममा बस्ने गर्दथे। उनकी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। दुई प्रकारका नारीहरू हुन्छन्। एउटी नारी हुन्छन् सुशीला। सुशीला भनेको सुष्टुम बुद्धिम यस्य सा, जसको राम्रो बुद्धि छ तिनीलाई सुशीला नारी भनेर भनिन्छ। राम्रो कर्म गर्ने। धुम धुम करोति यस्य सा, धुन्धुली जो नराम्रा नराम्रा कर्महरू गर्छिन् त्यस्तै नारीलाई धुन्धुली नारी भनेर भनिन्छ। यो जीवात्माका दुईटा वृत्तिहरू हुन्छन्, एउटा राम्रो एउटा नराम्रो। अनि आत्मदेव भनेका आत्मा जीवात्मा हुन्। त्यसको कथा यहाँ प्रस्तुत गरिएको छ। ती धुन्धुली पत्नी कस्ती थिइन् अरे भने कोही पनि भिक्षुकलाई एकमुठी भिक्षा दिन्नथे। कोही भिक्षा माग्ने आयो भने दैलो लाएर घर छैन भन्थ्यो भनेर फटाउने बानी हुन्छ नि। हामी गृहस्थ आश्रममा रहने मानिसहरूलाई शास्त्रले के भन्छ भने कोही पनि भिक्षा माग्ने आयो भने एकमुठी भिक्षा दिनुहोस्, खाली हात नपठाउनुहोस्। किन भन्दा त्यतिखेर ती हातले, भिखारीको हातले पनि हामीलाई शिक्षा दिइराखेको हुन्छ। उसको हात तल हुन्छ, हाम्रो हात माथि हुन्छ। उसले मागिराखेको हुन्छ, हामी दिइराखेका हुन्छौँ। त्यो हातले के भन्छ भने मेरो नराम्रो कर्मद्वारा म माग्दै हिँड्ने भए तपाईँ दाता हुनुहुन्छ, तपाईँलाई जहिले यसरी नै दिन पुगिराखोस् भन्ने ज्ञान हुन्छ। यिनी कहिले एकमुठी भिक्षा काहीँ दिन्नथिन्, काहीँ दान गर्दिनथिन्, काहीँ पुण्य कर्म गर्दिनथिन्। त्यस्तै खालकी नारी थिए। आफ्नो कुरालाई जहिले पनि माथि राख्थे, कहिल्यै पनि आफ्नो कुरा तल पर्न दिन्नथिन्। लोकवार्ता यथा क्रूर प्रायशो बहुजनोर्पिता सुराज गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्तामा निपुण थिइन्। बुझ्नुहुन्छ लोकवार्ता भनेको? बेलुका घरमा बसेर नि फल्नाले यसो गरेछ, फल्लीले यसो गरेछ, यहाँ यस्तो गरेछन्, त्यहाँ उस्तो गरेछन् भनेर गाउँभरिको एकाग्रति लगाउनलाई लोकवार्ता भनेर भन्छ। जरुरी छैन नि है, उसले हामीलाई तलब दिएर भन्न लागेको पनि होइन हो र पनि निःशुल्क बसेर गाउँभरिको निन्दा गर्ने बानी हुँदैन। सम्झिनुहोस् त उसले तपाईँलाई न तनखा दिएको छ, न अराएको छ, न गरिदेऊ भनेको छ, निःशुल्क सेवा। एकपल्ट गाउँभरिको निन्दा गरिन्छ। त्यस्तोमा यिनी निपुण थिए। लोकवार्ता रता कुरा गुरु स्वभावकी थिइन्। प्राय गरेर धेरै बोल्थिन्। घरको कार्यमा अध्यक्ष थिइन् अनि कृपणा कलह प्रिया लोभी थिइन् अनि कलह प्रिया थिइन्। कलह प्रिया भनेको कसैका श्रीमान श्रीमती मिलेर बसेको देख्यौँ भने ज्वरो बढिहाल्थ्यो भने अलिकति त्यहाँ झगडाको बिउ रोपिदिएर झगडा भइदियो भने अनि आरामले निद्रा लाग्यो। झगडा गराउनेलाई कलह प्रिया भनेर भनिन्छ। त्यस्तो काम गर्नु हुँदैन। कसैलाई कसैको बिचमा पसेर नि झगडा गरेर लडाउनु हुँदैन, त्यसलाई पनि अपराध मानिन्छ। यिनी त्यस्तो कार्यमा निपुण थिइन्। त्यस्तै पत्नीसँग बसेर पतिले जे भनौँ उल्टो काम मात्रै गर्थिन्। घरमा पूजा गरौँ भन्दाखेरि
पर्दैन पूजा गर्नु। बाको श्राद्ध आएछ, यसपालि चाहिँ श्राद्ध राम्ररी गरौँ है भन्यो भने पर्दैन श्राद्ध गर्नु। उल्टो भन्नुपर्ने, यसपालि त श्राद्ध नगरौँ होला भन्दा गर्नुपर्छ भन्ने। पतिले जे कुरा भने त्यसको उल्टो गर्ने, यस्तो स्वभावको थिए। आत्मदेव ब्राह्मणले धेरै पुण्य कर्महरू गरे, बहुत दानहरू गरे, भूमि दानहरू गरे, सुन दान गरे, वस्त्रहरू दान गरे। तर पनि उनको घरमा सन्तान भएन। सबै कर्म गर्दाखेरि पनि न पुत्रो न विवाह पुत्रे ततश्चिन्ता दुरोषम। छोरा पनि भएनन्, छोरी पनि भएनन्, जसका कारणले अति दुखी भए। उमेर होइन्जेल त कहीँ हुन्छ कि भनेर आशमा बस्यो है। शरीर पनि अब माथि गइसकेपछि अब चाहिँ नहुने रहेछ। घरमा श्रीमती पनि उल्टो बुद्धि भएकी छिन्, बच्चा पनि भएनन्। उनीले विचार गरे अब आत्महत्या गर्नु पर्यो भनेर आत्महत्या गर्न भनेर उनी घर छोडेर जङ्गलतिर गए। एकदा साधिजो दुःख गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जातस्तडागं समपेव पीत्वा जलं निषण्णातो प्रजा दुःखेन कर्षिता। मर्न भनेर जङ्गलमा गएका थिए। तिर्खा लागेर व्याकुल भएर पानी पिउने ठाउँ खोजे। एउटा सरोवर भेटे अनि त्यहाँ गएर यथेष्ट पानी पिए। मर्न त्यति सजिलो हुँदो रहेछ। मर्न गएको मान्छेले किन पानी पिउनु होला? आखिरी मर्न हिँडेका थिए होइन। एकजना छिमेकी रहेछ, एकजना गाउँमा सज्जन रहेछ, बडा अल्छी स्वभावका, श्रीमतीलाई सताउने खालका, कहिल्यै श्रीमतीलाई सहयोग नगर्ने काममा। लौ न यति काम सहयोग गरिदिनुहोस् भन्नु भने मलाई काम नलाऊ है, नभए म झन्डिएर मर्छु भन्ना रहेछ। श्रीमती बिचरा सिधा स्वभावकी रहेछन्, एक्लै काम गर्छिन् घरको सारा। हैरान भइछन्। एकदिन साथी आइछन् कि तपाईँ किन दुःखी हुन्छ भनेर सोध्नुभयो। सोद्धा उनीले भने मेरा श्रीमानले मलाई केही सहायता गर्नु, केही काम सघाउनुहोस् भन्नु भने काम लायो भने म झन्डिएर मर्छु भन्नुहुन्छ। साह्रै दुःखी भए के गर्ने होला भन्दा मर्न त्यति सजिलो हुन्छ। जाऊ मर भन्दा त एक दिन अनि मरिहाल्यो भने के गर्नु भनेर त हेर जेसुकै होस् भनेर उनीले पनि भन्दैछन्। ल जाऊ मर। गए है भनेर हातमा डोरी सोरी बोकेर जाँदा रहेछन्। बोलाउँछिन् कि भनेर अलिक तलतिर गएर नि गएँ है म जानुहोस्। अलिक तल पुग्दाखेरि त टर्च बालेर जाँदै रहेछ। अर्का छिमेकी आउँदै रहेछ होइन। कहाँ हिँड्नु भएको? श्रीमतीले काम लगाइन झन्डिएर मर्नु पर्यो भनेर हिँडे। अनि यो टर्च चाहिँ किन बालेको भन्दा सर्पले टोक्छ भनेर। अब मर्न गएको मान्छे सर्पले टोक्छ भनेर टर्च बाल्छ भने पनि मर्छ। आत्मदेव ब्राह्मणले त्यस्तै दशा छ। मर्न भनेर जङ्गलमा गएका तिर्खाले व्याकुल भएर पीत्वा जलं निषण्णास्तु प्रजा दुःखेन कर्षिता। जल पिएर दुःखी भएर बसिराखेका थिए, रोइराखेका थिए। एउटा रोगको फेदमा कुनै एकजना सन्यासी त्यहाँ आइपुगे। सन्यासीले भने कथं रोदसी विप्रत्वं काटे चिन्ता बनेसी बदात्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण, एकाकी जङ्गलमा आएर एक्लै हुँदै किन बसेका छौ? दुःखको कारण सुनाऊ। ब्राह्मणले भने ऋषिश्वर, म मेरो दुःखको कारण के सुनाऊ तपाईँलाई?
मैले दिएको तर्पण पिण्ड पितृहरूले स्वीकार गर्न छोडे। किन भन्दाखेरि मेरो घरमा सन्तान भएनन्। मेरा मात्रै होइन, मैले पालेका गाईहरू पनि कहिल्यै ब्याउँदैन। मैले रोपेका वृक्षहरूमा फल पनि लाग्दैन। यस कारणले गर्दा पूर्व जन्ममा मैले ठुलो अपराध गरेको रहेछु। यो जन्ममा म अति दुखी भएँ अनि आत्महत्या गरेर मरौँ भनेर यो जङ्गलमा आएको भनेर बताए। सन्यासीले भने यो गृहस्थ आश्रम सन्तान भन्ने जुन एउटा तिमी भित्रको भाव छ त्यसलाई त्यागिदेऊ ब्राह्मण। मैले तिम्रो भाग्य हेरिसकेँ। सप्त जन्मावधि तब पुत्रो नैव छ। एक जन्म होइन 7 जन्मसम्म तिम्रा सन्तान छैन। त्यस्तो योग छ तिम्रो। त्यस कारणले गर्दा तिमी सन्यासी बना। सन्यासी बन्यो भने राम्रो हुन्छ। हेर, सन्तते सगरो दुःख मवापाङ्ग पुरा दादा। राजा सगरका 60,000 छोरा थिए। आखिरी अन्तिममा तिनै छोराको वियोगमा उनीहरूले पनि प्राण त्याग्न पर्यो। त्यस कारणले तपाईँ सन्यासी बन्नुहोस्। सन्यासी बनेर पनि मोक्ष पाइन्छ। जबमा दुईटा बाटो हुन्छ नि, एउटा गृहस्थ परम्पराबाट पनि मोक्ष पाइन्छ भने अर्को सन्यास मार्गबाट पनि मोक्ष पाइन्छ। उनीहरूले भने म तपाईँसँग विवेक सिक्न आएको होइन, दिनुहुन्छ भने मलाई सन्तान दिनुहोस्। छोराछोरीले युक्त भएको छोराछोरी नाति पनातीहरूले सजिएको गृहस्थीका छेउमा तिम्रो सन्यास शुष्क छ भनेर भन्दै उनले गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित। गृहस्थ आश्रम चाहिँ सरस आश्रम छ। त्यस कारणले मलाई सन्तान दिनुहोस् भनेर अनुरोध गरे। साह्रै कष्ट भयो ऋषिलाई। चित्रकेतुको उदाहरण दिनुभयो। भाग्यमा नभएको चिज जबरजस्ती नमाग भन्न खोज्नु। उनीले मानेनन्। दया आयो। सन्तले एउटा फल निकालेर ब्राह्मणका हातमा दिए। यो फल लगेर तिमी आफ्नी पत्नीलाई देऊ। तिम्री पत्नीले यो फल खाइन् भने वर्ष दिनभित्रमा अति सुन्दर तिम्रो छोरो जन्मिन्छ। हातमा फल पाएपछि त नि हातमा दे ब्राह्मण ल महाराजी ढोक गर्ने भनेर कसरी कुदे भने घरमा पुगे। टाढैबाट बोलाए, धन्दुली सुन त। धन्दुली घरबाट बाहिर निक्लिन्। आज मेरा श्रीमान किन यति खुसी हुनुहुन्छ? हातमा के बोक्नु भएको? फल लगेर हातमा दिए। यो फल खायो भने हाम्रो घरमा सन्तान हुन्छ। इदं भक्षय पाप्यात्म ततः पुत्रो भविष्यति। यो फल तिमीले खायो भने देवी हाम्रो घरमा वर्ष दिनभित्रमा छोरो हुन्छ। तर सुन, एउटा नियम छ। के नियम छ? सत्यम शौचम दया दानम एक भक्तम तु भोजनम वर्षावति स्त्रिया कार्यम तेन पुत्रोति निर्मला। सत्य बोल्नुपर्छ, पवित्रतामा रहनुपर्छ, प्राणीहरूमाथि दया गर्नुपर्छ, दान गरिरहनुपर्छ, एक समय मात्र भोजन गर्नुपर्छ। धन्दुलीलाई एउटै मन नपर्ने कुरा बताउनु। एउटा पनि सत्य बोल्दिनथे भने त्यो पनि उनलाई पीडा भएको। पवित्रता त हप्तामा शनिबार मात्रै नुहाउने नि, त्यस्तै थिए। कुनै माथि दया गर्दैनथिन्, दान गर्दैनथिन्। अनि त्यस्तै मानिसलाई बडा अप्ठ्यारो भयो। उनीले हुन्छ म खाइहाल्छु नि भनेर फल लगेर लुकाएर राखिन्, खाइन। एक दिन आफ्नै साथीसँग रुँदै भन्न थालिन्, अहो चिन्ता उत्पन्न फलम चाहम न भक्षये। हे सखी, म यो फल खान्न, किनभने फल भक्षेण गर्भाशा गर्भेणो गर्भेता स्वल्प भक्ष्यं ततो शक्ति
प्रियकार्यं कथं भवेत्। यो फल खाएँ भने मेरो पेटमा बच्चा आउँछ, बच्चा बढ्दै गएपछि भोजन पनि कम रुच्छ, शक्ति क्षीण हुन्छ शरीरको, म घरको काम कसरी गर्न सकुँ। फेरि कुनै कारणले बच्चा पेटमा घुम्न सकेन, तिर्छ परेर रह्यो भने त पेट चिरेर बच्चा निकाल्नु पर्छ, मेरो मृत्यु पनि हुन सक्छ। त्यसमा पनि यो फल साधुले दिएको फल। सुखदेव महामुनि आफ्ना आमाका गर्भमा 12 वर्षसम्म बसेका थिए। साधुले दिएको फल भरे मेरो पनि पेटमा 12 वर्षसम्म बच्चा बसिरह्यो भने के दशा होला मेरो। त्यस कारणले गर्दा म यो फल खान्न। प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं मैले सुनेकी छु नारीहरूको प्रसूति अवस्थामा अत्यन्तै वेदनायुक्त प्रसव पीडा हुन्छ भन्ने मैले सुनेकी छु। म सुकुमारीले यो कसरी सहन गर्नु। त्यो पनि एकछिनको हो, जे होला मन पनि बुझाउँदै गर्छिन्। तर पनि सुत्केरी भएर बसेको बेलामा मेरा श्रीमानले द्वन्द्वहरू बोलाउँछन्। नन्दले सबै सम्पत्ति उठाएर लगिदिए भने भोलि के खाने। लोभीहरूले राम्रो कुरा सोच्दैन नि, हैन। अनि लोभीसँग कति सम्पत्ति त त्यो पनि जान्दैन। नृपस्य चित्तं कृपणस्य वित्तं मनोरथ दुर्जन मानवानां स्त्रिया चरित्रं पुरुषस्य भाग्यं दैवो न जानाति कुतो मनुष्य भने नीतिकारले राजा भित्र के छ त्यो जानिदैन रे। नृपस्य चित्तं राजाको चित्त, कृपणस्य वित्तं लोभीको धन, अनि मनोरथ दुर्जन मानवानां दुर्जनको मनोरथ, नारीहरूको चरित्र, पुरुषको भाग्य दैवले पनि फ्याक्टै गर्न सक्दैन। अनि कतिखेर के हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा यी द्वन्द्वले मनमा अनेक तर्कहरू गर्न थाले। मेरो विचारमा बन्द्या वा विधवा नारी सुखिनी छेत्री मते। बच्चा लालन पालन गर्न पनि गाह्रो छ, बरु बन्द्या नारी विधवा नारी सुखी हुन्, उनलाई यो कुनै पनि चिन्ता हुँदैन। तर्क गरेर बसेकी थिइन्। यिनकी बहिनी आइपुगी छिन्। दिदी के भयो, किन चिन्तित छौ? यस्तो यस्तो भयो, तिम्रा भिनाजुले फल दिएको छ, सबै कहानी बताइदिए। तिमी चिन्ता नगर दिदी, मसँग एउटा उपाय छ। के छ? मेरा घरमा वर्षानी छोरा जन्मिराखेका छन्, अहिले पनि पेटमा बच्चा आएको छ। मेरो छोरो जन्मिने बित्तिकै म ल्याएर तिमीलाई दिन्छु, तिमीले मेरा पतिलाई धन दिनु। 6 महिना भएपछि छिमेकीलाई हल्ला गरिदिन्छु मेरो गर्भ तुइयो भनेर। तिमीलाई छोरो हुन्छ, मलाई धन हुन्छ, तिमीलाई कुनै पीडा पनि हुँदैन भनेर प्रस्ताव राखिन्। धुन्धुरीलाई यो कुरा जच्यो, बडा राम्रो बन्यो बहिनी तिमीले। अनि यो फल के गर्नु? राख्दा राख्दै कुहिना आँटिसक्यो। गाई थारै छ, गाईलाई खुवाइदेऊ न, बच्चालाई पाल्न काम दिन्छ गाई ब्यायो भने भनेर बताइदिए। उनीले लगेर त्यो फल गाईलाई खुवाइदिए। गाईले फल खाएपछि गाई पनि गर्भवती भइन्, पेटमा बच्चा आयो। समय बित्दै बित्दै गयो। आत्मदेवले भने पत्या पृष्ठम फलम भोक्तम भनेर सोधे, हे पत्नी तिमीले फल खायो? भोक्तम चिन्ती तैरितम, खाए नि, हजुरले दिने बित्तिकै खाइहाल्यो। नक्कली गर्भ धारण गरे जसो गरी आत्मदेव नियममा बसेका छन्, भगवानसँग प्रार्थना गरेका छन् राम्रो सन्तान जन्मियोस् भनेर। समय बित्दै गयो, मास पूर्ण भयो। जब बहिनीको छोरो जन्म ल्याएर धुन्धुलीलाई दिए, हल्ला गरे, धाई आमाहरूले सुनाइदिए, धुन्धुलीको बच्चा भयो। आत्मदेवको हर्षको सीमा रहेन। ब्राह्मणहरू गुरुहरू बोलाएर ल्याउनु भयो। ददौ दानं विजातेभ्यो जातकर्मा विधाय च गीतपादित्र घोषो तद्वारे मङ्गलं भवो।
धेरै दान पुण्यहरू गर्नुभयो, जातकर्म संस्कार गराउनुभयो, गीताजीको पाठ गराउनुभयो अनि माङ्गलिक गीतहरू गाउने मानिसहरूलाई पनि बोलाउनु भयो। बडा उत्सव मनाउनु भयो, बच्चा रुन थाल्यो। आफूले जन्माएको बाबु भोकाउँदा दुध पियाउन पाउँछ, अर्काको छोरो ल्याएको छ, लौ न स्वामी बुढेसकालमा छोरा भएर होला, मेरो त स्तनबाट दुध आएन, के गर्ने हो। आत्मदेव त बडा दुखी भए, मेरी बहिनीको भर्खर बच्चा बिग्रेको छ अरे, उनीलाई बोलाउँ र सेवा गर्न लगाऊ, तपाईले अलिकति रुपियाँ पैसा दिनुभयो भने भइहाल्छ। आत्मदेवले दन्तुलेकी बहिनीलाई बोलाइ सेवा गर्न लगाए। 3 महिनापछि गाईले पनि छोरो पाए। सन्तको आशीर्वाद, गाईका पेटबाट सन्तान बनेर आयो। सज्जन, कान गाईका जस्ता छन्, सारा शरीर मानिसको जस्तो छ। त्यस्तो सुन्दर बालक उत्पन्न भयो। गाउँमा हल्ला गर्न थाले, भाग्योदय धुना जात आत्मदेवस्य पश्यत धेन्वा बालः प्रसूतस्तु देवरूपेति कौतुकम्। आत्मदेवको भाग्योदय भयो भनेर हल्ला गर्न थाले सबै। हिजोसम्म आफ्नै सन्तान थिएन, आज आफ्नो पनि छोरा भयो। गाईले पनि छोरै जन्माए। गाईले मानिस जन्मायो भनेपछि मान्छेको भिड लागेर गाउँ नै धनी गयो हेर्नलाई। अहिले यहाँ इटालीमा एउटा गाईले मानिस जन्माउनु भयो भने कहाँ कहाँदेखिका मान्छे आउँथ्यो होला। बास बस्ती वरिपरि दोकान पनि चल्थ्यो, व्यापार फस्टाउँथ्यो नि। यहाँ मान्छे टाढा टाढाका यात्रुहरू आउँथे हेर्नलाई। आत्मदेव ब्राह्मणको पनि त्यस्तै भयो, गाउँै खुसी भयो। त्यस पछाडि आत्मदेव ब्राह्मणले निवारण गर्ने भए। बच्चाहरूको नामकरण संस्कार ती गाईबाट जन्मिएका बालकका कान गाईका जस्ता भएका कारणले गोकर्णम तम सुतम दृष्ट्वा गोकर्णम नाम चाकरोत्, गोकर्ण भन्ने नाम राखिदियो। धुन्धुलीका छोराको नाम बाबुका नामसँग मिलाएर राख्थे। पहिले नि छोराको नाम राख्दा बाबुका नामसँग मिलाएर राख्थे, छोरीको नाम राख्दा आमाको नामसँग मिलाएर राख्थे। अनि गुरुहरूले बाबुको नामसँग मिलाएर नामकरण गर्न लाग्दा धुन्धुलीले भने, गुरुजी अन्याय गर्न पाइँदैन। 10 महिनासम्म पेटमा बोकेर म जन्माउने बाबुको नामसँग मिलाउन पाइँदैन, मेरो नामसँग मिलाएर राखिदिनुहोस् मेरा छोराको नाम। आत्मदेवले भने ठिकै छ, यिनकै नामसँग मिलाइदियो, यिनी खुसी हो। गुरुजीहरूले धुन्धुलीको छोरो धुन्धुकारी भनेर नामकरण गरिदिनु भयो। समय बित्दै गयो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल स्नान शौच क्रियाहीन दुर्भक्षी क्रोधवर्धिता। गोकर्ण ज्ञानी भाइ अनि धुन्धुकारी महान खल भयो। कहिल्यै नुहाउँदैन थियो अरे धुन्धुकारी, कहिल्यै नुहाउँदैन थियो। शौच आदि कर्महरू केही गर्दैन थियो, दुर्भक्षी थियो, जे भेट्यो त्यही खान्थ्यो, क्रोधी थियो। अनि दुष्परिग्रह गर्दा छ। सब हस्तेन भोजन, देब्रे हातले भोजन गर्थ्यो। अर्काका घरमा आगो लगाउँथ्यो, बच्चाहरूलाई पकाएर कुवामा खसाउँथ्यो। शस्त्रधारी थियो, गुलेली मटङ्गा लिएर घुम्थ्यो। दिनाम दानम प्रपीडक, दुखी मानिसहरूलाई पीडित गर्दथ्यो। कोही आँखा नदेख्ने सुरदासहरू छन् भने जता गड्डा छ त्यता बाटो भनेर लगाइदिन्थ्यो। चाण्डाल जस्तो भएर घुम्न थाल्यो। गोकर्ण बडा ज्ञानी भए। बिहानै उठ्ने, माता पितालाई ढोग्ने, पूजा गर्ने, स्नान आदिबाट निवृत्त भएर सबै वृद्धजनहरूलाई आदर गर्ने, आफूभन्दा सानालाई माया गर्ने ज्ञानी भए। अनि धुन्धुकारीले सानै उमेरदेखि
तेन वेश्या कुसङ्गेन पितृम वित्तम तु नाशितम। बाबुको धन सबै नाश गर्यो वेश्या नारीहरूको सङ्गत गरेर। जति पनि बाबुको सम्पत्ति थियो सबै समाप्त भयो। नराम्रो सन्तान कुलमा जन्म्यो भने नि तपाईले जति नै धन कमाएर सङ्ग्रह गरे पनि त्यसलाई यति छिटै उसले तोडिदिन्छ जो कोही बताउन सकेन। धुन्धुकारीले अथाह सम्पत्ति थियो आत्मदेव ब्राह्मणको खत्तम गर्यो, समाप्त। अब त लाठी लिएर आएर फर्काई पिट्न थाल्यो। बाबुलाई धन कहाँ लागेको छ निकाल्नु, भाइ जति लगिहालिस् छोरा कहाँबाट निकाल्नु, आज पनि कुट्छ भोलि पनि कुट्छ। आत्मदेव ब्राह्मण हृदय भन्छन् पञ्चक्तो समीचीनं कुपुत्रो दुःखदायक वतिष्ठामि पगच्छामि को मे दुःखं व्यपोह। मन्द हुन धेरै राम्रो रहेछ तर कुपुत्र दुःखदायक। उलटमा लागेको सन्तान, नराम्रो बुद्धि भएको सन्तान अत्यन्त दुःखदायक हुँदो रहेछ। अब म कहाँ जाने, कति यसको गुडाइ खाएर बस्ने, कसरी प्राण त्यागौँ। त्यतिखेर गोकर्णजी आइपुग्नु भयो। गोकर्णजीले भन्नुभयो पिताजी तपाईँ चिन्ता नगर्नुहोस्, यो संसारमा कोही पनि आफ्नो छैन। मानिस एक्लै जन्मिन्छ एक्लै जान्छ। यो एउटा संसार नाटक सपना जस्तो एउटा सम्बन्धमा बाँधिएको छ अनि यो सुख कसैलाई पनि छैन। न चन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिना। चक्रवर्ती राजालाई पनि सुख छैन, इन्द्रलाई पनि सुख छैन। सुख कसलाई छ भन्दा सुखम अस्ति विरक्तस्य मने एकान्त जीविना। एकान्तमा बसेर ध्यान गर्ने जो तपस्वी मुनि छन् उहाँहरूलाई सुख छ। यो संसारिक प्रपञ्चबाट मुक्त हुनुहोस्, भगवानका शरणमा गएर बस्नुहोस्। देहेस्ति मां सरुदिरे विमतिं त्यजत्वम् जाया सुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशां जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। यो हाम्रो जो शरीर छ पिताजी, हड्डी छ, यसमा एउटा हड्डीको खम्बा छ अनि मासु छ। छरिन्छन् भनेर यसो डाँडाबाट अलिकति लगाइदिएको छ। बाहिर झिङ्गा बसेर अंशा पार्दैलान् भनेर अनि बाहिर छालाले मोडेको छ। मलमूत्रले भरिएको, फोहोर मैलाले भरिएको रोगको मन्दिर। त्यस्तो भएर पनि धेरै दिनसम्म रह्यो हुन्थ्यो नि। क्षणभङ्गुर छ, डुब्न आँटेको नौका जस्तो छ। कतिखेर जान्यौँ यो शरीरको कुनै ठेगाना छैन। आज हामी छौँ भोलि नहुन पनि सक्छौँ। त्यस कारणले यसलाई तुच्छ सम्झेर तपाईँ भगवानका शरणमा जानुहोस्। तपाईँ वैराग्य मार्गको अनुसरण गर्नुहोस् अनि तपाईँ धर्मको शरणमा जानुहोस्। धर्मं शरणं गच्छामि भन्नुहोस्। धर्मं भजस्व सततं त्यज लोकधर्मा। धर्मको शरणमा जानु अनि लोक धर्मलाई त्यागिदिनु। संसारिक प्रपञ्च म र मेरो भन्ने भावबाट मुक्त भएर श्री कृष्ण महापनियतम दशमस्य पाठ, श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पाठ गर्दै ब्रह्म चिन्तन गर्दै परमात्मामा लीन हुनुहोस् भनेर ती सन्तले आशीर्वाद दिएको फल गाईका पेटबाट आएर जन्मिएर भए पनि आत्मदेव ब्राह्मणलाई सत्मार्गमा प्रेरित गरिदिनु भयो। सज्जन, संसारमा हामी गृहस्थीहरूका लागि सबैभन्दा ठुलो दुःख नि कुपुत्र सन्तान हुन्छ भन्ने यो इतिहासले हामीलाई शिक्षा दिन्छ। त्यसकारणले हामीले बच्चालाई सानैदेखि राम्रो संस्कार दिनुपर्छ, राम्रो परिवेशमा हुर्काउनुपर्छ।
बाबुआमाले छोराछोरीलाई 10-15 वर्षसम्म आफूसँगै राख्नुपर्छ। 15 वर्षसम्म बाबुआमासँग बस्यो, हामीले राम्रो संस्कार सिकायौँ भने ती सन्तानहरू कुलतमा जान सक्दैन। जसरी जङ्गलमा एउटा सुकेको रुख छ, सुकेको वृक्ष एउटैले मनै सारा जलाउँछ, त्यस्तै कुपुत्र एउटैले कुलै सारा बगाउँछ। जङ्गलमा एउटा सुकेको रुखमा एउटा आगोको चिङ्गारी पर्यो भने, जिल्को पर्यो भने त्यसले सारा जङ्गल जलाउँछ। त्यस्तै राम्रो कुलमा पनि एउटा कुपात्र सन्तान पर्यो भने कुललाई नै नष्ट गर्दछ। त्यस कारणले हामीले सचेत हुनुपर्छ भन्ने ज्ञान यो इतिहासले हामीलाई दिएको छ। 4 अध्याय पूर्ण भयो। भोलि बेलुकाको अब 1 अध्याय मात्र छ। भोलि बेलुकाको प्रसङ्गमा हामीले त्यो कथा सुन्नेछौँ। आत्मदेवले वैराग्य ग्रहण गरिसकेपछि धुन्धुकारीले के कस्ता कर्महरू गर्छ अनि धुन्धुकारीको मोक्ष कसरी हुन्छ, त्यो कथा म यहाँहरूलाई भोलि बेलुकाको प्रसङ्गमा सुनाउनेछु। सबैजना उपस्थित भएर कथा सुनेर आफ्नो जीवनलाई धन्य बनाउनु हुनेछ भन्ने आशा राख्दै आजको प्रसङ्ग श्रीहरिका चरण कमलमा हामी विश्राम गर्दछौँ। श्रीमद्भागवत महापुराणले तपाईँ हामी सबैको कल्याण गरून्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।